यो देश में चार नंबर प्रदेश तमुवान प्रदेश भनेर राख्नु पर्छ भन्ने हामीले मांग राखेका थियौं। तत्कालीन अवस्था में नेपाल अधिराज्य में भएका धेरै तमुहरूले गएर उक्त स्थल में हामीले आफ्नो मागहरू राख्यौं। त्यति गर्दा गर्दै पनि र तमुवान को प्रदेश प्रमुख नभईकन त्यहाँ हाम्रा पृथ्वी सुब्बा गुरुङजीले नै तत्कालीन अवस्था में मुख्यमंत्री को पद पाउनु भएको थियो। हामीले आशा अपेक्षाहरू पनि धेरै राख्यौं। हुँदा हुँदै पनि हामीले एउटा अनुभूति गरेको के भने यो देश को संविधान में उल्लेख भए अनुसार दुई तिहाई बहुमत नभईसम्म नामांकन गर्न नसकिने प्रदेश को भन्ने संविधान में उल्लेख हुँदा हुँदै पनि 35% जनसंख्याले तमुवान मागे भने 45%ले गण्डकी प्रदेश माग्यो, बाकी रहेका अरु केहीले आफ्नो चाहिँ यो हुनुपर्छ भन्नेहरु राखे। तर बल मिच्याईको भनौँ कि के भनौँ, दुई तिहाई बहुमत नपुग्दा नपुग्दै पनि तमुवानको सट्टा गण्डकी प्रदेश राखिएको छ। त्यसकारणले गर्दा अहिले पनि हामी गण्डकी प्रदेशलाई तमुवानै हुनुपर्छ भन्ने मूल्य र मान्यतामा सम्पूर्ण तमुहरु छन्। त्यसकारणले यदि हुन सक्छ भने त्यसमा केही विचार गरियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र अर्को, हामीले अहिले आएर यो असार मसान्त भन्दा अगाडि यो देशको सत्तामा रहनुभएका हाम्रो भाषाविदहरूले, भाषा आयोगले हामीलाई तमु भाषामा पठन पाठन गर्नको लागि तमुवान प्रदेश अथवा हाम्रो भाषामा तमुवान गण्डकी प्रदेशलाई दिने भने सर्वसम्मत निर्णय भइसक्दा पनि प्रदेश सरकारले त्यसको लागि आवश्यक बजेटहरू नछुट्याइएर कुन कुन स्कुलमा चाहिँ तमु भाषामा पठन पाठन गराउने हो भन्ने कुरोको निर्कोल नभइसकेको हुनाले मैले प्रदेश प्रमुख जुग मार्फत उहाँहरूलाई प्रत्येक स्कुलमा कमसेकम तमु भाषामा तमु लिपिमा पठन पाठन गराउनको लागि यहाँले चाहिँ निर्देशन दिनुहुनेछ र त्यसको लागि आवश्यक बजेट छुट्याउनलाई प्रदेश सरकारलाई पनि आदेश दिनुहुनेछ भन्ने मैले अनुरोध गर्न चाहे। त्यसकारणले गर्दा अहिलेको अवस्थामा हामी चितवन जिल्लामा र पनि करिब करिब 46,000 तमुहरूको बसोबास भएको हुनाले यस जिल्लामा पनि हामीले तमु भाषामा पठन पाठन स्कुलले गराउनु पर्छ भन्ने माग राखेर अगाडि बढ्ने हामीले सोच बनाएका छौँ। त्यही अनुरूप हिजोको अवस्थामा नेपाल सरकारले लक्षित वर्ग भनौँ अथवा जनजातिहरूको लागि तम्बुलाई मात्रै नभनिकन हरेक बजेटको वडाले होस्, पालिकाले होस्, प्रदेशले होस् अथवा केन्द्रले होस् सबैले 15% बजेट लक्षित वर्गलाई छुट्याउनु पर्छ भन्ने संविधानमा उल्लेख भएको थियो। तर त्यसको ठिक दुई वर्षपछि बाटा टाटाहरूले यति राम्रोसँग त्यसलाई भाषालाई परिमार्जित गरेर लक्षित वर्गलाई सम्बोधन गर्नु भन्ने मिठो शब्द यो खस भाषामा ल्याइयो, जसको फलस्वरूप हामीले पाउनुपर्ने बजेट पनि पाउन नसकेको अवस्था हो। अहिले आएर फेरि प्रतिष्ठानले, जनजाति प्रतिष्ठानले, जनजाति आयोगले दबाब दिइसकेपछि प्रत्येक लक्षित वर्गको लागि आवश्यक बजेट छुट्याउनु पर्छ भन्ने एउटा विज्ञप्ति नै अथवा त्यसको सम्बन्धी नियम नै बनाउनको लागि सरकारलाई दिइसकेको अवस्थामा अहिले आएर उहाँहरूले त्यो बजेट छुट्याउँछौँ भन्ने कुरो प्रतिबद्धता जाहेर गरिसक्दा पनि अहिले आएर पालिकाहरूले, वडाहरूले, प्रदेशले, केन्द्रले अझै छुट्याउन नमानेको अवस्था छ। त्यस कारणले गर्दा हामीले पाउनुपर्ने ती अधिकारलाई, त्यो अधिकारबाट हामी वञ्चित हुन नपरोस् भन्नको लागि सबै जनजातिहरूले आफ्नो आफ्नो पाएक पर्ने ठाउँमा र आफ्नो आफ्नो जे जति जनसङ्ख्या छ त्यसको आधारमा ती बजेटहरू छुट्याएर एउटा सिपमूलक कार्यक्रमहरू लिने, स्कुलमा पठन पाठन गर्न लाउने, कमसेकम स्किल लेबर भए हुन सक्यौँ भने हामीले चाहिँ बाहिर जान जाँदाखेरि अलि धेरै तलबहरू लिन सक्ने अवस्था रहन्छ। अहिले जो जान्दै नजानेका मानिसहरू मात्रै बाहिर गइरहेछन्, त्यस कारणले यतातिर पनि सबैलाई ध्यान दिन अनुरोध गर्न चाहन्छु। र साथै अहिले हामीले एउटा
नेपाल अधिराज्यभरि जनजातिहरूको एउटा सर्वेक्षण जस्तो गरेका थियौँ, जसमा चाहिँ प्रत्येक वर्ष 60,000 जनजातिका छोराछोरीहरू प्लस टू गरिसकेपछि उहाँहरू लाउरे भर्ती केन्द्रमा ट्रेनिङ लिन जानु हुँदो रहेछ। त्यसबाट जम्मा जम्मी 300-400 जना चाहिँ लाउरे हुँदो रहेछ। अरूले चाहिँ पठन पाठन नै छोडेर त्यो पछि बिग्रेर हिँड्ने अवस्था देखिएको छ। त्यस कारणले गर्दा मैले निवेदन गर्न चाहेँ यहाँलाई, हामीले मङ्सिरदेखि लोक सेवा आयोग लड्ने, चाहे त्यो पुलिसमा होस्, आर्मीमा होस्, निजामती सेवामा होस्, जानको लागि लोक सेवा आयोग कसरी दिने त भन्ने तालिम दिन लागेका छौँ। त्यस कारणले गर्दा यहाँहरूले तमिला चौधरी जिल्ला कार्य समिति मार्फत त्यस्ता इच्छुक छोराछोरीहरूलाई काठमाडौँ पठाएर कमसेकम आफ्नै देशमा बसेर केही गर्न सकिन्छ। अब सिडिओ कार्यमा कार्यालयमा नागरिकता लिन जानको लागि एउटा अलिकति बाटो टाटोलाई लिएर नजाउँ, त्यही नै सिडिओ हुने अवसर हामीले नि खोजौँ भन्नको लागि यो हामीले लोक सेवा आयोगको कसरी दिने भन्ने तालिम राखेका छौँ। हामीले भने जति संविधानमा अधिकार प्राप्त गर्न सकेका छैनौँ, पहिलो संविधान सभाले जे जति संविधान जनजातिहरूको लागि दिन चाहेको थियो त्यो दिन्छ भनेर संविधान सभा नै विघटन गरियो र दोस्रो संविधान सभामा पुग्दै गर्दा हाम्रो आधाभन्दा बढी कटौती भए तापनि हरेक जनजातिले संविधानलाई नच्यातिकन यसैबाट पाएको अधिकारलाई लिँदै र अझै पाउनुपर्ने अधिकारलाई सङ्घर्ष गर्दै लिँदै जान्ने भन्ने एउटा सद्भाव राखेर हामी अगाडि बढिरहेको अवस्था छ। धन्यवाद। छ्याजालो जयतम्मा।